नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सरकारवाला निकाय समक्ष छलफल गरिने विशेष टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि कार्यक्रम समृद्ध कृषिमा विशेष कुराकानी विशेष अतिथिको साथमा उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर पक्कै पनि सुनेर हेरेर साथ दिनुहोला, यो जानकारी सुरुवातमै गराउन चाहन्छु। आज हामीले कृषकका समस्याहरू एउटा प्राविधिक पाटोबाट, अर्को चाहिँ कृषक आफै खेतबारीमा काम गर्दै गर्दा चाहिँ हुन सक्ने सम्भावित प्राविधिक समस्याहरू के कस्ता रहेका छन्, सँगसँगै उत्पादन र बजार बीचको तालमेल नमिल्दा कहिलेकाहीँ किसानहरूलाई निकै समस्या परेका कुराहरू हामीले पनि सार्दै आएका छौँ। र यसमा के कुराहरूमा ध्यान दिन पर्छ, के कुराहरूमा ध्यान दियो भने, के कुराहरू प्राविधिक रूपमा ज्ञान आर्जन गरियो भने चाहिँ कृषिमा सफल बन्न सकिन्छ भन्ने विषयलाई आज हामीले नजिकबाट हेर्ने प्रयास स्वरूप आज हामीले कृषि प्राविधिक तथा कृषक प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले धेरैलाई तालिम पनि दिइसक्नु भएको छ। हाम्रो कृषक समूह ललितपुर, जुन महालक्ष्मी नगरपालिका ललितपुरमा रहेको छ, हाम्रो कृषक समूहका समेत अध्यक्ष अमृत विक कृषि प्राविधिक तथा कृषि प्रशिक्षक समेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ यति मात्रै नभएर आफै कृषक पनि हुनुहुन्छ। उहाँले जुन फार्म विभिन्न कृषि बालीहरू उत्पादन पनि गर्दै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद असीमजी। आराम हुनुहुन्छ? एकदमै आराम छ। अहिले लकडाउन सकिन लागेको अवस्था छ, सकिएको छैन? यो समयमा केमा व्यस्त हुनुहुन्छ अहिले यहाँ? अहिले खास गरी चाहिँ अहिले चाहिँ गोलभेडाहरू उत्पादन प्रक्रियामा छौँ है। त्यसैलाई स्याहार सुसार गर्ने केही कृषकहरूका अब तपाईँको चाहिँ यो लगाएको बालीहरूमा समस्याहरू आइरहेको छ, त्यसको फिल्ड पनि हेरिरहेको छु। कृषकलाई चाहिँ सँगसँगै सहयोग गर्ने र गोलभेडा उत्पादनै हो सबभन्दा अहिले मेन चाहिँ मुख्य बाली भनेको गोलभेडा उत्पादन हो अहिले यो क्षेत्रमा। त्यसरी गोलभेडा खेतीलाई नै बढी जोड दिएर चाहिँ लागिरहेका छौँ। उत्पादनमा लाग्नु भएको छ? एकदमै। अलिकति मैले अगाडि भने कृषि प्राविधिक पनि हुनुहुन्छ एकदमै, र कृषक प्रशिक्षक पनि हुनुहुन्छ, र कृषक पनि हुनुहुन्छ, आफै कृषक पनि हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। तपाईँ आफ्नो परिचय दिँदा चाहिँ के भन्न रुचाउनुहुन्छ? म खास गरी म कृषक नै भन्न रुचाउँछु विशेष गरी है। भन्न त सबैले भन्छन् होइन, कसैले कृषि प्राविधिक भन्छ, अब कसैले चाहिँ अब सर भन्छ होइन, कसैले कृषक भन्छ, कृषि प्रशिक्षक भन्छ, कसैले त डाक्टर साहबै भनिदिन्छ होइन। अब यस्तो चाहिँ भन्छ, तर म आफैलाई चाहिँ म कृषक भन्न चाहिँ एकदमै रुचाउँछु। मलाई गर्व पनि लाग्छ। तपाईँ हामी सबै कृषक नै हौँ र किसानका छोराछोरी नै हौँ, यसमा चाहिँ दुई मत छैन र यही नै भन्न रुचाउनुहुन्छ प्रायः? एकदमै हो, गर्व लाग्छ एकदमै कृषि। अलिकति तपाईँ विगतका कुराहरूलाई पनि अलिकति कोट्याउन चाहन्छु। लामो समयदेखि सङ्घर्ष गर्नुभएको छ, कृषिमै पटक पटक लड्दै पटक उड्दै लड्दै गर्नुभएको छ। यो प्रक्रिया चलि पनि राखेको छ र सङ्घर्ष नै जीवन हो र कृषि नै मेरो जीवन हो भनेर लागिराख्नु भएको छ। यहाँले अन्य सञ्चार माध्यममा भन्ने पनि गर्नुभएको छ। अलिकति कृषिमा जोडिँदै गर्दा अलिकति व्यावसायिक रूपमा लाग्नु भएको छ। यो बिचमा के हन्डर खानुभयो र कृषिलाई कसरी हेर्नु भएको छ, कृषिसँग साइनो चाहिँ कसरी गाँच्नु भएको छ, यो पनि भनिदिनुहोस् न। ठिक छ। सुरुमा कस्तो भयो भने मैले कृषि क्षेत्रमा हात हाल्नुभन्दा पहिला त खास गरी चाहिँ म एउटा फिल्डमा थिएँ, त्यहाँ चाहिँ छोड्ने क्रममा अब नेपालमा चाहिँ सम्भावना भएको क्षेत्र चाहिँ कृषि क्षेत्र नै हो होइन, त्यसमा नै जोड्नुपर्छ होइन भन्ने थियो। अब अर्को के थियो भने घर परिवारदेखि लिएर अब सबै आफन्तहरूले चाहिँ विदेशमै जानुपर्छ भन्ने थियो होइन। मैले विदेशलाई चाहिँ कति सालको कुरा हो यो? मलाई चाहिँ 64 भन्दा अगाडिको कुरा हो है, 64 भन्दा अगाडिको कुरा हो। म कुनै फिल्डमा थिएँ, जस्तो म राजनीतिक फिल्डमा काम गर्थेँ होइन। त्यो एउटा चाहिँ आवश्यकता थियो र गरियो। त्यसपछि आवश्यकता राजनीतिक आन्दोलन पनि एउटा चाहिँ सफलतामा पुग्यो होइन। यद्यपि अहिले अब जनताका निम्ति चाहिँ अब केही भएको छैन, आफ्नो ठाउँमा छ। त्यति बेलाको चाहिँ त्यो आवश्यकता पुरा भएको थियो। भइसकेपछि अब के गर्ने भन्ने थियो, सबैले चाहिँ विदेशै जानुपर्छ भन्ने थियो, पुरै प्लानै थियो। अलिकति विदेशको लहर पनि थियो नि त्यो बेलामा है? एकदमै थियो। तर म कुनै अहिले पनि छ, त्यो बेलामा चाहिँ अलिकति बढी बाध्यकारी जस्तो पनि थियो। एकदमै थियो यहाँको वातावरण। म त कुनै पनि हालतमा म विदेश चाहिँ जाँदैन। म चाहिँ आफ्नै माटोमा होइन, आफ्नै भूमिमा केही गर्नुपर्छ, देशमै केही गर्नुपर्छ भन्ने थियो। त्यो के हो त भन्दाखेरि कृषि क्षेत्र नै थियो। कृषिभन्दा अर्को विकल्पै थिएन। यसको सम्भावना बोकेको क्षेत्र नै यही हो। त्यसपछि कृषि क्षेत्रमा लाग्दाखेरि दुईवटा जिम्मेवारी चाहिँ पुरा हुँदो रहेछ क्या। एउटा के हुँदो रहेछ भने आफ्नो बालबच्चा परिवार आफू बाँच्ने हुँदो रहेछ। एउटा अर्को के हुँदो रहेछ, राष्ट्रको निम्ति केही गर्ने भन्ने हुँदो रहेछ, अरूको निम्ति केही गर्ने भन्ने हुँदो रहेछ होइन। त्यसकारण उत्पादनसँगै गर्दा चाहिँ एकदमै एउटा आफ्नो जीविका चल्ने कुरा पनि भयो, अरूलाई पनि राष्ट्रलाई पनि योगदान चाहिँ हुँदो रहेछ। त्यसकारण त्यो क्षेत्रमा हात हालिसकेपछि म चाहिँ सुरुमा म हुन त दाङबाटै सुरु गरेको हो। त्यसपछि म चाहिँ 64 मैले दाङमा काम गरेँ, प्याज खेती गरेको थिएँ सुरुमा। त्यसपछि म 65 बर्दियामा
जग्गाहरू पनि प्रशस्त मात्रामा पाइने। त्यसै म बर्दियातिर बसाइ सरेर त्यहाँ चाहिँ एकदमै टोटली म जीवन अर्पण नै म अब बर्दियामै कृषि खेती गरेर गर्नुपर्छ भन्ने अठोटसहित म त्यहाँ पुगेँ। पुग्ने क्रममा त्यहाँ चाहिँ बजारको व्यवस्थापन एकदमै गाह्रो भयो। मैले 27 कट्ठा जमिनमा मैले चाहिँ तरकारी खेती गरेको थिएँ। अनि त्यो गर्ने क्रममा म चाहिँ 11 लाख रुपियाँमा म डुबेँ। अनि बाउको सम्पत्ति पनि बेचेँ, ऋण तिरेपछि म काठमाडौँ चाहिँ प्रवेश गरेँ। काठमाडौँ प्रवेश गरिसकेपछि 65 भन्दा अगाडि गर्नुभएको थियो एकदमै हो। 64 मा उता गरेँ, 65 66 तिर कुरा भयो। 66 को अन्तिमतिर या 67 तिर म चाहिँ किनभने बजारको सम्भावना मैले देखिनँ है। एउटा कुरा त के थियो भने मैले त्यहाँ एउटा चाहिँ अनुभव नगरेर नसिकेर मैले गरेको थिएँ है। मैले कुनै अनुभवै गरेको थिएन। एउटा फिल्डमा थिएँ, अर्को फिल्डमा हात हालेँ हैन, अनुभवै नगरेर हालेँ। त्यो पनि एउटा समस्या थियो। मैले केही बुझ्न सकेन। सिधै यही हुन्छ म गर्छु भन्ने थियो। कृषिभन्दा अर्को विकल्पै मैले सोचिनँ हैन। एउटा अठोटसहित मैले गर्छु भन्ने चाहिँ हिम्मतका साथ मैले गरेँ। त्यहाँ म ढलेँ। ढलिसकेपछि पनि अब मैले योभन्दा पहिला पनि धेरै ठाउँहरूमा मैले चाहिँ भन्ने पनि गरेको छु। हजुरले पनि धेरै पटक इन्टरभ्यू दिइसक्नु भएको छ। राजधानी पत्रिकामा पनि मैले केही इन्टरभ्यू दिइसकेको छु, उहाँ पनि आइसकेको छ। त्यहाँ पनि भन्ने गरेको छु, फेरि पनि दोहोऱ्याउन चाहेँ। मान्छे जहाँ ढलिन्छ त्यहीँबाट उठ्ने हो हैन। ढल्ने प्रक्रियासँग कहिले पनि हिम्मत चाहिँ हार्नु हुँदैन। त्यहीँबाट उठ्नुभयो एकदमै हो। त्यसपछि म यता आइसकेपछि म चाहिँ बिस्तारै अब केही समय त लाग्यो हैन। अहिले आएर म ठिकै छ, अब मैले चाहिँ राम्रै गरेको छु जुन ठाउँमा म लागेको छु। यद्यपि होला विदेश गएको भए मैले धेरै पैसा कमाउँथेँ होला हैन। आफ्नो बालबच्चा, परिवार, आफ्नो मरुभूमि, जन्मभूमि हैन, ठाउँ, यो माटो छोडेर गएर मैले पैसा कमाउँथेँ होला। त्योभन्दा कमै कमाएको छु होला। तर अहिले मसँग नाम छ, काम छ हैन, जिम्मेवारी बोध छ। त्यसकारण मलाई चाहिँ गर्व लागेको छ। मलाई कुनै पछुतो छैन। कृषि क्षेत्रमा लागेर एकदमै गर्व, आनन्द आउँछ क्या मलाई। त्यसकारण मैले परिचयको कुरा गर्दाखेरि अलिकति परिचय पनि भन्नुभएको थियो। खास गरी चाहिँ म चाहिँ दाङमा जन्मेको हो हैन। खास गरी अब म अमृत विक हैन मेरो नाम चाहिँ। म एकदमै गरिब परिवार हैन, दुखी परिवारमा जन्मेको, किसानकै एउटा छोराछोरी, हजुरले भने जस्तै किसानकै छोराछोरीको एउटा किसानकै बुवा आमाको काखमा जन्मे, हुर्केँ, दुःख कष्ट पाउँदै अत्यन्त दुःख कष्ट र सङ्घर्षबाट चाहिँ यो ठाउँमा आइयो। अब अहिले पनि केही सङ्घर्षहरू गरिरहेको छु। सङ्घर्ष गरिराख्नु भएको छ, तर अलिकति कामको शैली मोडिफाई भएको छ आज चाहिँ। किन भन्दा तपाईँले हजारौँ कृषकहरूको एउटा प्रेरणादायी स्रोत बन्नु भएको छ। जस्तो ललितपुरको महालक्ष्मी नगरपालिका लुबु क्षेत्रमा चाहिँ जुन लामाटार, त्यो क्षेत्रमा चाहिँ एउटा विज्ञको रूपमा, कृषि प्राविधिकको रूपमा धेरै फार्महरूलाई सपोर्ट पनि गर्नुभएको छ। एकदमै म त खास गरी हेर्नुहोस् है, म दुईवटा भने नि, एउटा चाहिँ अरूको निम्ति भयो, एउटा आफ्नो निम्ति भयो। मैले दुईवटा काम गरेको छु भने नि मैले त्यो जिम्मेवारी पुरा गरेको छु। एउटा राष्ट्रको निम्ति त्यो किसानसँग जोडिएको कुरा भयो। म त हेर्नुहोस् पोखरा हैन, पोखरा त्यसपछि गएर दाङ, बर्दिया हैन, लगायत यो काठमाडौँ, ललितपुर, भक्तपुर त्यहाँ स्थानीय त त्यहाँ म जहाँ बस्छु तपाईँले भनेपछि त्यहाँ त झन् भइहाल्यो नै। यी सबै क्षेत्रमा तालिम दिने, सिक्ने, सिकाउने, मैले सिक्ने पनि गर्छु फेरि हैन। दुईटै कुरा सिकाउने प्रक्रिया त सधैँभरि चलेको भनेपछि त्यसको मलाई जहाँसम्म लाग्छ, मलाई गर्व लाग्छ, मैले योगदान चाहिँ पुर्याएकै छु। सबै कृषकलाई सहयोगीको रूपमा चाहिँ मैले भूमिका खेलेकै छु, मैले सहयोग गरेको छु। यसमा चाहिँ गर्व लाग्छ है मलाई चाहिँ। अलिकति कृषि क्षेत्रमा काम गर्दै गर्दा, आफै किसान भएर काम गर्दै गर्दा किसानका विभिन्न खालका समस्याहरू छन्। समस्याको खातै खात छ, केही समाधान पनि हुँदैछन्। यद्यपि किसानको क्षेत्रमा चाहिँ अलिक गन्जाम छ भन्ने कुराहरू पनि आइरहेको छ। किसानका गुनासाहरू कहिले पनि घटेनन्। यो साँच्चीकै नघटेर हो या किसानहरूबाट सधैँभरि नै गुनासोको रूपमा आउने गर्छन्? विभिन्न गुनासाहरू एकदम ठिक प्रश्न गर्नुभएको छ। यो खास गरी के हो भने, एउटा कुरा त के हो भने, यो कृषि क्षेत्रमा जो नीतिगत छ नि, यो कृषि मैत्रीपूर्ण तरिकाले चाहिँ राज्यले चाहिँ एउटा नीति चाहिँ ठोस ढङ्गले ल्याउन सकेको अवस्था छैन। त्यो कारणले एउटा समस्या भएको हो। सँगसँगै किसानका पनि आफ्ना समस्या छन् हैन। जस्तो अहिले सबभन्दा बढी समस्या उठेको बजारको समस्या हो है। बजारमा पनि किसानको एउटा समस्या के देख्छु भन्नुहुन्छ भने, मैले बजारमा समस्या हुनको कारण बजारको माग के हो हैन, मागको आधारमा उत्पादन गर्ने प्रक्रियामा किसानहरू चुक्या छ है। जस्तो किसानले बजारको चाहिँ सर्वे गर्दैन। एकदमै मैले गोलबेडा लगाएँ भने उसले पनि लगाइदिन्छ होइन, उसले लगाएको देखेर अर्कोले लगाइदिन्छ। तर एकैचोटि गोलबेडा चाहिँ उत्पादन गर्ने जुन प्रक्रिया छ हो, त्यहाँ एउटा समस्या हो। मैले भन्न खोजेको कुरा के हो भने, जब माग चाहिँ के हो, कुन समयमा कुन वस्तु, कुन चिजको माग हुन्छ हैन, त्यसको आधारमा वस्तुहरू उत्पादन गर्नुपर्छ। त्यो एउटा किसानको समस्या हो। क्यालेन्डर छैन हैन। फागुनमा गोलबेडा लगाउने भनेपछि यो पहाडी क्षेत्रमा फागुनमै सबैले लगाइन्छ हैन। मङ्सिरमा काउली लगाउने भने सबैले काउली लगाइन्छ हैन। त्यो त कुन समयमा बढी उत्पादन गरेर अनि बढी मूल्य जान्छ भन्ने कुराको चाहिँ हेक्का भएन भने त अब स्वाभाविकै रूपमा बजारको समस्या त आउँछ हैन। त्यसकारण अहिलेसम्म काठमाडौँ, उत्पत्ति, भक्तपुर, ललितपुरको समस्या देशैभरिको एउटा के छ भन्नुहुन्छ नि,
साउनको 15 देखि बढी चाहिँ गोलभेडाको माग र मूल्य बढी गएको चाहिँ पाइएको छ हैन। अब त्योभन्दा अगाडि या पछाडि चाहिँ उत्पादन बढी हुन्छ, चारैतिरबाट आउँछ हैन। त्यसपछि चाहिँ बजारमा बढी गोलभेडा आयो भने त मूल्य पनि स्वाभाविक रूपले गिर्छ हैन। त्यसकारण त्यो मागलाई एउटा ख्याल नगरेपछि कुन समयमा कुन चिजको वस्तुको माग चाहिँ बढी हुन्छ या चाहिँ अभाव हुन्छ हैन, त्यसको आधारमा उत्पादन गर्न सक्यौँ क्यालेन्डर बनाएर भने बजारको कुनै समस्या छैन। अब मैले राज्यलाई अलिकति दोष दिएको छु। जस्तो अमृत सर यहाँले भन्दै गर्दा चाहिँ कतिपय अवस्थामा नेपाली किसानहरूको मूल्य नपाउने कुरा र बिक्री नभएका कुराहरू आउँछन्। यद्यपि त्यो समयमा चाहिँ भारतबाट अथवा भारत लगायतका देशबाट आइराखेका छन्। फेरि यो समस्या चाहिँ यो बजारको लिङ्केजको समस्या चाहिँ खासमा के रहेछ? तपाईँ बजारमा पनि पुग्नु भएको छ, कृषकको आफै खेतबारीमा पुग्नु भएको छ, आफै कृषक पनि उत्पादन पनि गर्नुभएको छ। अलिकति यहाँनिर चाहिँ यहाँले के बुझ्नु भएको छ? यो बजार ठिक छ, हजुरले उठाएको एकदम कुरा सही छ। जस्तो इन्डिया र चाइना चाहिँ ठुलो देश छ हैन, त्यसको बिचमा हामी छौँ। त्यसकारण उहाँ एउटा के छ भने इन्डियाबाट आउने बित्तिकै हाम्रो चाहिँ माग, मैले भने नि माग त तपाईँको चाहिँ के भयो भने माग चाहिँ नेपालमा छ तर आपूर्ति अन्तबाट भइदिन्छ हैन। त्यसले पनि एउटा समस्या त पारेको छ हैन। कुन बेला इन्डियाबाट गोलभेडा बढी आउँछ भन्ने कुरा पनि त हामीले ख्याल गर्नु पर्यो, अध्ययन गर्नु पर्यो बजारको एकदमै। कुन बेला गोलभेडा इन्डियामा गोलभेडा कति बेला चाहिँ बढी उत्पादन हुन्छ हैन, त्यसको पनि अध्ययन त हुनु पर्यो नि त। यो त मैले भने अलिकति राज्यलाई पनि जिम्मेवारी दिएको छु। जस्तो इन्डियाबाट गोलभेडा आउने क्रममा पहिलो कुरा नेपालका किसानहरूलाई प्राथमिकता दिएर जब नपुगेपछि मात्रै तपाईँको चाहिँ इन्डियाबाट भित्र्याउने एउटा सिस्टम ल्याएपछि हुन्थ्यो। अर्को कुरा नेपालमा तपाईँको चाहिँ प्रतिस्पर्धा गर्ने क्रममा नेपाली किसान र इन्डियाको किसानको तपाईँको चाहिँ तुलना गर्नुपर्छ। जस्तो उहाँ के छ भने अनुदानहरू दिने हैन, अनि अनुदान दिइसकेपछि 90% अनुदान चाहिँ दिने चलन रहेछ इन्डियामा हैन। उनीहरूले के गर्छ भन्नुहुन्छ भने 90% अनुदान दिइसकेपछि, खर्चको 90% अनुदान दिइसकेपछि त उनीहरूको गोलभेडा त तपाईँको 4 रुपियाँ 5 रुपियाँ किलोमा पनि त बेचे पनि त फाइदा हुने भयो नि त हैन, प्रतिस्पर्धा गर्ने क्रममा। अब यहाँ हाम्रो गोलभेडा फलाउन कम्तीमा 20 देखि 22 रुपियाँ पर्छ, त्यो मेरो अध्ययन हो हैन। यो बेमौसमी तरकारी गोलभेडा उत्पादन गर्ने क्रममा प्रति केजी 20 देखि 22 रुपियाँ पर्छ। उनीहरूको अनुदान सरकारले हुन त उनको पनि 20-25 नै पर्छ, तर सरकारले 90% अनुदान हाल्दैपछि त त्यसपछि 4 रुपियाँ 5 रुपियाँ पनि पर्ने भयो, निःशुल्कै पर्ने भयो नि त है। त्यो भइसकेपछि उनले 4 रुपियाँ 5 रुपियाँमा दिए पनि हुन्छ। त्योसँग चाहिँ तुलना गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एकदमै ठुलो घाटा छ नेपाली किसानहरूलाई। यसको विषयमा त राज्यले नै भूमिका खेल्नुपर्छ। त्यो विषयमा किसानका मर्काहरू बुझिदिने हैन, कहाँ समस्या छ त्यसलाई हल गर्ने प्रक्रियामा त राज्य नै हो। तर उसले चाहिँ ध्यान नदिएको कुरा छ। मलाई के लाग्छ भने यसको समाधान के छ भने उसलाई चाहिँ रोकिदिनुपर्छ। भारत र तपाईँको चाहिँ चाइनाबाट आउने जति पनि वस्तुहरू छन् त्यसलाई चाहिँ नेपालमा भएका उत्पादनहरू जति छन् त्यसलाई नेपाली किसानहरूलाई बजार दिने हैन, त्यसलाई चाहिँ नेपाली किसानहरूलाई प्राथमिकता दिने। यदि चाहिँ माग हामीले पुरा गर्न सकेनौँ भने मात्रै कति माग पुरा हुन सकेन त्यसको आधारमा चाहिँ ल्याउन सकिन्छ, नभए सकिने कुरा हैन। हुन त अन्तर्राष्ट्रिय नियमहरू कानुनहरू होलान् हैन, अब त्यसलाई पनि हेर्नै पर्छ, नहेर्ने कुरा हैन। तर आफ्नो नेपाली किसानलाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो नि त। चाइनाले आफ्नो किसानलाई कति चाहिँ प्राथमिकता दिइरहेछ, बचाउनु पर्यो, किसानलाई बचाउनु पर्यो। भारतले तपाईँको चाहिँ आफ्नो किसानलाई कति चाहिँ सुरक्षा गरिरहेछ हैन, सुरक्षा दिइरहेछ। अब हामी नेपाली किसान त प्रत्येक वर्ष तपाईँको चाहिँ ढलिरहेछ। यो वर्ष होला भन्यो हुँदैन, ठ्याक्कै तपाईँको चाहिँ बाली लगाउने बेला ऋण कार्य छ, कर्जा गरेछ, फेरि बेची अलिअलि ऋण कर्जा गर्यो तिर्या हुन्छ, फेरि सुरु गर्ने बेला फेरि ऋण कर्जा गरिरहेछ। त्यो कहिल्यै माथि उठ्न सकेको छैन। एक आध किसान बाहेक मैले अरू किसान उठेको मैले देख्दैन। किनभने मैले त भने नि करिब म नेपालको सबै ठाउँहरूमा किसानहरूसँग मेरो सम्पर्क छ, म जाने गर्छु। म सिक्ने सिकाउने दुईटै प्रक्रिया मैले गरिरहेको छु। अनि यो मा हेर्दाखेरि ठुला किसान जो तपाईँको चाहिँ आफ्नै लगानीमा पनि टिक्न सक्ने, अरू पनि तपाईँको चाहिँ साइड अरू कुनै पेसा गरेका त्यस्ता किसान बाहेक आफ्नै लगानीमा तपाईँको चाहिँ केही मझेउला र साना किसानहरू त यति डुबिया छ कि कुरै छैन। त्यसको रेकर्ड पनि राज्यसँग अहिलेसम्म छैन हैन। यो अवस्थामा छ। त्यसकारण यो कुरामा राज्यले चाहिँ ध्यान दिनै पर्छ। हामी चाहिँ अन्यायमा चाहिँ छौँ। फेरि सधैँभरि घाटा नै सहेर पनि किसानले गर्न सक्ने कुरा हुँदैन होला। जस्तो किसानमा अलिकति यो टेक्निकल कुरा यहाँले भनिराख्नु भएको छ, अलिकति व्यवस्थापनमा पनि ध्यान नदिँदा समस्या आइराखेको छ कि किसानलाई? समस्या छ। जस्तो मैले भने मुख्य कुरा त बजारको कुरा गरी उत्पादन गरिसकेपछि प्राविधिक समस्याहरू पनि छन्। जस्तो बढी उत्पादन कसरी गर्ने भन्ने कुरामा केही समस्याहरू छन्। अब यो त अझ पछिल्लो पिरियडमा त धेरै किसानहरू चाहिँ अझ अलि अनुभवी हुनुभयो है। अब केही नयाँ किसानहरू पनि आउँदै हुनुहुन्छ, केही पुराना किसानहरूले पनि लापरवाही गर्नुहुन्छ। कस्तो हुन्छ भने प्राविधिक रूपमा एकदमै तपाईँको चाहिँ अलिकति चाहिँ अनुभव भएन भने पनि हामीले उत्पादन चाहिँ एकदमै कम गर्छौँ। त्यसले पनि घाटा हुन्छ उत्पादन गर्नलाई। जस्तो प्राविधिक रूपमा हामीले के देख्छौँ भने यस्तो हाम्रो माटो कस्तो छ भन्ने कुरामा हामी ख्याल गर्दैनौँ। जस्तो पाए उस्तै माटोमा रोपिदिन्छौँ। मलहरू कुन बालीमा
कति मलहरू लाग्छ होइन, प्राङ्गारिक मलहरू कति राख्ने, रासायनिक मलहरू सिफारिस गर्दाखेरि होइन कति राख्ने प्रति बोर्ड होइन, यस्ता कुराहरू, रोकिराहरू लाग्छ त्यसलाई नियन्त्रण गर्ने विधिहरू के हो होइन। हामी त सिधै एग्रोभेटमा जान्छौँ, उसले दिएका उसलाई एग्रोभेटलाई पनि बेच्नेसँग सम्बन्ध हो नि त। कतिपय त अनुभवी हुन्छ नि त, यसरी प्रयोग गर्नुहोस् भन्छन्, कतिपय कुराहरू त जानकारी नै हुँदैन होइन। यस्तो छ अब किरा मार्ने भनेपछि किरा मार्ने होइन, किसानले लगेर तपाईँको चाहिँ प्रयोग गरिदिन्छ होइन। त्यसकारण चाहिँ अब कुन कुन किराहरूको लागि कुन कुन विषादीहरू प्रयोग गर्ने, त्यसको वेटिङ पिरियड कति हो होइन, त्यसले वातावरणमा असर गर्छ कि गर्दैन, यस्ता कुराहरू पनि ख्याल हुँदैन। आफैमा पनि कति असर गर्छ अनि विषादीको कारणले हाम्रो शरीरमा प्रवेश गरिसकेपछि विभिन्न रोगहरू निम्त्याउने होइन, क्यान्सर हुने होइन, मृगौलाहरू समस्या हुने, प्रजनन क्षमता होइन, श्वास प्रश्वासको समस्याहरू आउने, थुप्रै यस्ता समस्याहरू छन् होइन। जिन नै परिवर्तन गरिदिने होइन, वातावरणमा असर गर्ने थुप्रै कुराहरू छन् होइन। हो यस्ता कुराको पनि ख्याल छैन, त्यस कारण यसको पनि जानकारी हुन जरुरी छ। यस्तो चाहिँ पछिल्लो पिरियडमा अब यहाँका स्थानीय निकायहरू, स्थानीय सरकारले चाहिँ अलिकति ध्यान दिनुपर्छ, तर खासै ध्यान दिएको मैले चाहिँ पाएको छैन, किनभने म आफै फिल्डमा छु। बरु हामी प्राइभेट क्षेत्रबाट हामीले बरु किसानहरूलाई धेरै कुराहरू दिइरहेका छौँ, तर सरकारको पक्ष र राज्यको पक्षबाट दिन सकिएको कुरा चाहिँ हामीले कतै पाएका छैनौँ। जस्तो एउटा चाहिँ प्राविधिक सहयोग नै सरकारी क्षेत्रको कमजोर भयो भन्नु एकदमै एकदमै छँदै छैन, फिल्डमा मैले देख्दैन। म त भने म आफै फिल्डमा छु, म कृषि उद्यमशील आफै कृषक हो होइन, मैले काम गरिरहेको छु, मेरो समन्वय पनि छ। म त नगरपालिका होइन, यहाँका जति पनि कृषि क्षेत्रका सङ्घ संस्थाहरूदेखि लिएर सरकारका निकायहरू छन् नि, त्यहाँ त सबैसँग मेरो चाहिँ ऊ छ होइन, लिङ्क छ। मैले चाहिँ कुरा गरिरहेको छु, गर्छु पनि, तर त्यस्तो देखिँदैन। यहाँ चाहिँ किसानकोमा पुगिराख्नु भएको छ। एकदमै म त फिल्डमै छु, सधैँ फिल्डमा हुन्छु। घरमा काम भ्याएँ भने म फिल्डमै हो, कृषकले सम्झिन्छ म गइहाल्छु, उहाँहरूको समस्या के छन्, यो समस्या छ, यसरी प्रयोग गर्नुहोस् भन्ने चाहिँ। अहिले म अहिलेको यो अलिकति घटना सुनाउँ, यो भर्खरको यो कस्तो रहेछ नि, यो रोग हो कि अरू केही हो कि होइन, किरा हो कि भन्ने कुरा अलिकति चाहिँ झुकिने सम्भावना हुन्छ कि सुक्खाको कारणले हो कि भन्ने पनि हुन्छ। गोलभेडा मुख्य बाली हो अहिले हाम्रो उपत्यकामा होइन। त त्यहाँ अब तपाईँको चाहिँ बोर्डहरू चाहिँ अलि पातहरू जिङरिङ भरेको रहेछ, होली होचो अनि उहाँहरूले भाइरस भनेर भाइरसको एउटा उपचारै हुँदैन क्या, अरूलाई सर्छ है, अनि सबै उखलेर फालिदिनु भएको छ। अनि त्यस्तै हुन्छ, फेरि उखल हुन्छ, फेरि फाल्नु हुन्छ। अनि यसो है, अनि मलाई चाहिँ बोलाउनु भयो, ल यसो भयो, मेरो त भाइरस लाग्यो भन्नुहुन्छ। अनि यसो हेरेको देख्दा त लक्षण त भाइरस जस्तै छ होइन, भाइरस जस्तै छ। अब त्यो तीनटा कुराले चाहिँ मेरो अनुभवमा तीनटा कुराले त्यस्तो हुन्छ। एउटा चाहिँ सुक्खा हुन्छ, पानी बढी पर्यो, प्लास्टिक राखेको छैन भने पानी सट्ट पाउने बित्तिकै त्यो तपाईँको चाहिँ एउटा बिरुवामा समस्या हुन्छ कि पानी बढी हुन्छ, पहिला सुक्खा हुन्छ, पानी बढी हुन्छ, त्यसपछि त्यसलाई चाहिँ तनाव हुन्छ क्या है, त्यस्तो बेला चाहिँ झोक्रिने समस्या हुन्छ। अर्को चाहिँ हाम्रो माटोको बिचमा डाँठमा चाहिँ कालो एउटा रेखा हुन्छ, हामीले रिङ रड पनि भन्छौँ त्यसलाई होइन। अर्को अब जस्तो छ, हामीले त्यो कतिपय वैज्ञानिक नामहरू थाहा नपाए पनि त्यो जस्तो आकारमा छ नि त्यस्तो नाम दिन्छौँ क्या, हामीले नेपाली नाम दिन्छौँ क्या है। अब किरा पनि त्यस्तै, अब खप्टे कडा छ भने अब नाम त हामीलाई वैज्ञानिक नाम थाहा हुँदैन नि, त्यस्तो अब खप्टे भनिदिन्छौँ कि कडा शरीर भएकोलाई होइन। त्यो वैज्ञानिक त अब वैज्ञानिकहरूले त्यसलाई चाहिँ ल्याब टेस्टमा लगेर चाहिँ नामाकरण गर्ने कुरा हो, तर हामीले पनि आफै नामाकरण गरिदिन्छौँ, नाम गरिदिन्छौँ। अनि त्यस्तो हुन्छ, त्यसको कारणले पनि खानेकुरा चाहिँ सञ्चार गर्न सक्दैन माटोबाट माथि, त्यसको कारणले मुन्टा चाहिँ झोक्रिन्छ क्या है, त्यसको हुन्छ। अनि भाइरस उखालेर फालिदिन्छ। मैले गएँ अनि यसो फिल्ड हेरेको, यो भाइरस होइन बहिनी होइन, म एकजना बहिनी हो, मैले भगवती दाल नामै लिएँ मैले होइन, भगवती दाल नै हुन्छ। अनि त्यसपछि यो भाइरसै होइन, किन उखाल्नु भएको छ तपाईँले होइन, कि त भाइरस भने त गएर ल्याब टेस्ट गर्नु पऱ्यो, अनि त्यसमै प्रमाणित गर्ने हो। हामीले आँखाले हेरेर होइन त्यो भाइरस भनेर त भन्न सक्दैन भनेको, अनि पछि उखाल्न छोड्नु भयो। अहिले यति राम्रो भएको छ कि यति राम्रो भएको छ कि भाइरसै होइन कि, भाइरस भएको भए त त्यो कन्ट्रोलै हुँदैन, उखालेर फाल्ने बाहेक अरूको विकल्पै छैन। भन्न खोजेको कुरा के हो भने लक्षणहरू एउटै हुन्छ तर भाइरसै भन्ने हुँदैन। भाइरसको जस्तै लक्षण हुन्छ तर कारण धेरै हुन्छन्, सुक्खाको कारणले पनि हुनसक्छ, पानी बढी भएको कारणले पनि हुनसक्छ होइन, भाइरसको कारणले पनि हुनसक्छ, अब मैले भने चाहिँ रिङ रडको कारणले पनि हुनसक्छ होइन। त्यस कारण त्यसलाई छुट्याउन कृषकले सक्दैनन्, त्यस कारण त्यहाँ समस्यामा पर्छन् है। अब त्यो समस्या पनि छ, प्राविधिक समस्याको कारणले पनि बढी उत्पादन गरेर त्यसको मूल्य घटाउने काम छ। जस्तो 20 रुपियाँ लागतमा बढी उत्पादन भयो भने त 15मा पनि झर्न सक्छ होइन, 10 रुपियाँमा पनि झर्न सक्छ बढी उत्पादन भयो भने त होइन। त्यसरी पनि चाहिँ फाइदा लिन सकिन्छ, त्यो पनि एउटा किसानलाई चाहिँ समस्या छ, यो कुरामा पनि ध्यान दिनुपर्छ। जस्तो एउटा उदाहरण यहाँ लिनुभयो, जस्तो तरकारी बालीकै हामी कुराकानी गर्दैछौँ, तरकारी बालीमा अरू रोगहरू अनि फार्म व्यवस्थापन कसरी गर्ने, अलिकति यो टेक्निकल कुरा बताइदिनुहोस् न सरस्वती रूपमा, कति समयले भ्याउँछ सठिकमा बुझिने गरेर, किसानले बुझ्ने गरेर। जस्तो फर्म व्यवस्थापन पहिलो कुरा त हामीले समयलाई हेर्नु पऱ्यो, समयलाई ख्याल गर्नु पऱ्यो होइन।
एकदमै समयलाई ख्याल कुन बेलामा हामीले के चिज उत्पादन गर्ने भनेर क्यालेन्डर बनाउनै पर्छ। जस्तो उदाहरणको लागि हामीले दसैँ तिहारमा काउली उत्पादन गर्न थाल्यौँ भने अब उत्पादन गर्न थाल्यौँ भने पहिलो कुरा जात जस्तो 90 दिनमा काउलीहरू प्रायः चाहिँ तयार हुन्छ है। त्यसपछि त्यो 90 दिन अगाडि बिरुवा चाहिँ तयार गर्नु पर्यो। बिरुवा चाहिँ फेरि 1 महिना लाग्छ, त्योभन्दा अगाडि चाहिँ बिरुवा तयार गर्नु पर्यो है। मल व्यवस्थापन गर्नु पर्यो। त्यसमा पहिलो कुरा चाहिँ समयलाई एकदमै ख्याल गर्नु पर्यो, बिउ जातको एकदमै ख्याल गर्नु पर्यो है। त्यसपछि अनि चाहिँ त्यो मलहरू व्यवस्थापन गर्नु पर्यो, खनजोत गर्नु पर्यो, रोगकिरा व्यवस्थापन, यी सबै कुराको ध्यान गर्नु पर्यो है। त्यो गरिसकेपछि बिरुवा उपचारको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ, बिरुवा हुर्काउने कुरा। किनभने बिरुवा स्वस्थ भएन भने उत्पादन पनि हुँदैन। जस्तै उदाहरणको लागि हामीले जहिले पनि बच्चालाई एकदम स्याहार गर्छौँ नि त, हाम्रो मान्छेलाई पनि त्यही हो होइन, मानव समुदायलाई पनि त्यस्तै। त्यो पनि एउटा बच्चा हो, यदि त्यो स्वस्थ भएन, उसलाई चाहिँ स्याहार सुसार गरिएन, राम्रो र स्वस्थ बनाउन सकिएन भने त्यो उत्पादन पनि उसले एकदमै कम दिन्छ। त्यस कारण नर्सरी व्यवस्थापन एकदमै महत्त्वपूर्ण कुरा हो, त्यसलाई ध्यान दिनु पऱ्यो। त्यसपछि गएर माटो व्यवस्थापन एकदमै, त्यसपछिको माटो व्यवस्थापनको कुरा भयो होइन। त्यसपछि मलको कुरा भयो, त्यसलाई व्यवस्थापन गर्ने क्रममा एकदमै ध्यान दिनु पऱ्यो होइन। हाम्रो माटो कस्तो छ, त्यसलाई हामीले पिएच पनि भन्छ, अम्लीय र तपाईँको चाहिँ क्षारीयपन हुन्छ, त्यसलाई चाहिँ उ गर्नु पऱ्यो। त्यसपछि अम्लीयपन छ भने हामीले कृषि सुनहरू पनि प्रयोग गरेर त्यसलाई चाहिँ माटोलाई व्यवस्थापन गर्न सक्छौँ। योमा अहिले खासै क्षारीयपन हामीले देखेका छैनौँ। जति पनि माटो हामीले चेक गरेका छौँ अम्लीय नै छ, क्षारीयपन हामीले यो क्षेत्रमा हामीले देखेका छैनौँ है। अब यसरी व्यवस्थापन गर्दै जानुभयो भने हामीले प्राविधिक रूपमा हामी चाहिँ सफल हुन्छौँ र उत्पादन लिने प्रक्रियामा पनि हामी सफल हुन्छौँ। हामीले त ख्याल गर्दैनौँ। दसैँ चाहिँ उदाहरणको लागि दसैँ हाम्रो असोजको 23 गते छ भने हामीले चाहिँ 3 महिना ठ्याक्कै गनेर बिउ राख्दैनौँ। हामी त हतारमा ल दसैँमा निकाल्ने भनेको छ, अनि त्यसपछि 2 महिनामा लगाएर त हुँदैन। 60 दिनमा त तपाईँको चाहिँ कुनै पनि काउलीहरू तयार हुँदैन। तर यो गर्मी टाइममा त हुन्छ होइन, तर जाडोमा त हुँदैन। त्यसकारण यहाँनिर पनि हामीले फेल खाएका छौँ। यो कुरामा चाहिँ ध्यान दिन सकियो भने हामीले चाहिँ ठिक समयमा लगाएर दसैँमा सबैभन्दा बढी चाहिँ काउलीको चाहिँ माग बढी हुन्छ। 120 भन्दा माथि जान्छ, 120 भन्दा तल चाहिँ जाँदैन। यहाँ चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। अब अन्य धनियाँको कुरा गर्नुहुन्छ भने असार साउन भदौ होइन, सरदर 400 देखि 500 रुपियाँ केजीसम्म जान्छ, केही दुःख छैन। 40 देखि तपाईँको चाहिँ 60 दिनमा तयार हुन्छ। न तपाईँको डोरी लगाउनु पऱ्यो, न त्यही अनुसार मल व्यवस्थापन गर्नु पऱ्यो, केही गर्नु पर्दैन। अन्तरबाली गोलबेडा माथि छ है, त्यसपछि चाहिँ 1 झुपा गोलबेडा तलको टिप्ने, 1 झुपा नटिप्दासम्म हुँदैन फेरि होइन, 1 झुपा तलको टिप्नै पर्छ। टिपिसकेपछि त्यसको अन्तरबालीको रूपमा तपाईँको चाहिँ धनियाँ रोप्ने है। अहिले तपाईँको चाहिँ ऊ छ यो प्याजको गाना चाहिँ टक्क काट्ने, सानो सानो साइजमा आउँछ त्यो काट्ने, त्यसको चाहिँ मुनि गानाहरू काटेर अनि टक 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 लगाइदिने। माथिको अलिक त छिल्नुपर्छ किनभने त्यसको चाहिँ त्यो मुना आउनलाई अलिक सहज होस् भनेर होइन राख्नुहोस्। अनि त्यो पनि 30-35 दिनमा तयार हुन्छ मुठा बेच्नलाई होइन। म काउली नै लगाउँछु भन्नुहुन्छ भने बिचमा चाहिँ गोलबेडा 1 झुपा चाहिँ टिप्नै पर्छ है। 1 झुपा पहिलो 1 झुपा नटिप्दासम्म त्यसमा अन्तरबाली लगाउनु हुँदैन, डिस्टर्ब हुन्छ गोलबेडालाई है। अनि त्यस्तो हुन्छ। अनि त्यो राख्दा पनि तपाईँको चाहिँ फाइदा हुन्छ। यस्ता कुराहरूमा डबल फाइदा हुने भयो। एकदमै गोलबेडा फलिरहन्छ, त्यसको झेपले कुनै असर गर्दैन होइन। अब दूरी चाहिँ निश्चित दूरी हुनुपर्छ, बाक्लो गोलबेडा लगाएर हुँदैन। गोलबेडाको चाहिँ एउटा निश्चित दूरी बनाइएको हुन्छ, त्यो मापदण्ड छ, दूरी चाहिँ राख्नुपर्छ। कसैले त तपाईँको चाहिँ 30x30 लगाइदिया हुन्छ, एउटै लाइनमा एउटै ड्याङमा 3वटासम्म लगाइदिया हुन्छ, त्यस्तो गर्नु हुँदैन। खास गरी एउटा ड्याङमा 50x50 बनाएर लगाउँदाखेरि 1 मिटरको ड्याङ बनाएर 50x50 बनाएर लगाउने। तपाईँको चाहिँ त्यो अनुसार बिचमा हामीले धनियाँ मैले भने जस्तै तपाईँको चाहिँ प्याजको चाहिँ गाना होइन, यसरी गर्न काउली पनि लगाउन सकियो। यसरी लगाउन सकियो भने हामी चाहिँ एकदमै सफलतातिर चाहिँ जान्छौँ। हाम्रो चाहिँ अलिकति सोच के छ भने किसानहरूको एउटा गोलबेडा लगाएपछि गोलबेडाबाट है, अनि प्राविधिक कुराहरू ज्ञान पनि नहुने, समयको ख्याल नगर्ने, कुन बेला निकालेपछि मैले भने बजारमा चाहिँ अभाव हुन्छ कुन चिजको, यो कुरा ख्याल नगर्ने होइन। हो यस्ता कुराहरू चाहिँ ख्याल गर्न सकियो भने हामी चाहिँ सफलता चाहिँ हासिल गर्न सक्छौँ। तर यसमा अलिकति राज्यले किसानहरूप्रति यस्ता कुराहरू सिकाउने प्रक्रियामा कमजोर चाहिँ गरेको छ। हुन त यसो हामीले भन्दाखेरि स्थानीय निकायमा अहिले हामीले प्राविधिक दिएका छौँ भन्नुहुन्छ, उहाँहरूलाई अहिले तपाईँको चाहिँ राज्यले, प्रदेश सरकारले, केन्द्रीय सरकारले तपाईँको चाहिँ अनुदानको कुनै कार्यक्रम राखिरहेछ। त्यो अनुदानको कार्यक्रममा कागजपत्र पल्टाउनै ठिकै छ उहाँहरूलाई। क्षेत्रफल पुगेको छ कि छैन होइन, यसलाई दिने कि नदिने, सम्झौता 5 वर्षको छ कि छैन होइन, कति पार दिने
भनेर त्यो कागजपत्र पल्टाउँदा कृषकहरूको तपाईँको चाहिँ फिल्डमा जाने समय नै छैन। ल म ग्यारेन्टीका साथ भन्छु, मेरो यो अनुभव हो, उहाँहरू फिल्डमा जाने समय नै छैन। त्यसकारण अब यो जिम्मेवारीबाट चाहिँ उहाँहरू पन्छिन मिल्दैन, कृषकको फिल्डमा जानैपर्छ, कृषकलाई प्राविधिक कुरा सिकाउनै पर्छ भन्ने चाहिँ म कृषककै तर्फबाट मैले चाहिँ यो कुरा चाहिँ मैले माग राखेँ है। अब अलिकति उत्पादनतिरको प्राविधिक कुरा यहाँले भनिराख्नु भएको छ, अन्तिममा बजारमा पठाउने बेलामा फल टिपाइसँगै चाहिँ यो ग्रेडिङ को कारणले गर्दा पनि किसानले भने जस्तो मूल्य नपाउने र यो ग्रेडिङ गर्ने अवस्था चाहिँ धेरै किसानहरूमा छैन र ज्ञान पनि छैन। यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? यहाँले ग्रेडिङ गरेर पठाउनुहुन्छ यहाँले चाहिँ? राम्रो कुरा। अहिले नेपालमा यसो हेर्दाखेरि नेपालको सन्दर्भमा किसानहरूले ग्रेडिङ गर्ने चलनै छैन। किनभने मूल्य नै त्यसको आधारमा तपाईँको छैन। कुनै ठुल्ठुला बजारहरूले किसानसँग लगिदिन्छ, उनीहरूले आफै ग्रेडिङ गरिदिन्छ, किसानले गर्दैन। उनीसँग मूल्य चाहिँ फरक हुने भएको भए, तपाईँको चाहिँ किसानलाई फरक मूल्य दिने भएको भए र त्यो चेतना भएको भए त्यो गर्थ्यो। सिधै चाहिँ के गर्छ भने काली माटीले मूल्य तोकिदिन्छ। हेर्नुहोस्, किसानले आफ्नो लागत कति छ भन्ने कुरा किसानलाई थाहा हुन्छ, किसानले मूल्य गर्न पाउँदैन, उसले मूल्य निर्धारण गर्छ। अनि उसले मूल्य निर्धारण गरेपछि यहाँ ग्रेडिङ गर्दैन, उसले सिधै चाहिँ जे छ जस्तो अवस्थामा छ पठाइदिन्छ। ग्रेडिङ गर्नु राम्रो पक्ष हो, हुनुपर्छ। त्यसको मूल्य त्यही अनुसार चाहिँ किसानले माग गरे बमोजिम पाउने भएको खण्डमा हुन्थ्यो। किसानले ग्रेडिङ गर्ने तर उसले भने मूल्य चाहिँ अरूले तोकिदिने भएपछि किसानले चाहिँ ग्रेडिङ नगरेको अवस्था चाहिँ नेपालमा हो। त्यसकारण मलाई के लाग्छ भने ग्रेडिङ गर्ने प्रक्रिया चाहिँ राम्रो पक्ष हो, त्यसको मूल्य त्यही अनुसार पाउनुपर्छ होइन। अब जस्तो ग्रेडिङ गर्ने बजारको लागि चाहिँ त अलि टाढा पठाउने हो भने अलि चाहिँ पहेँलो कलर भएको होइन, नथिचिने नबिग्रिने, टाढासम्म लैजान्छ त्यहाँसम्म पाक्दा बजारसम्म झर्दासम्म होइन पाक्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ लिनुपर्छ भने नजिकको बजारको लागि चाहिँ रातो कलरमा भएको पाकेको होइन त्यस्ता चाहिँ लिने हो। अब रोगकिरा लागेकाहरूलाई पनि अब त्यसलाई फ्याँक्ने होइन त्यस्तो प्रक्रिया त हो, तर किसानले त्यो कुरा गर्दैन। र अहिले त्यो चलन चल्तीमा पनि खासै मैले देखेको छैन। मेरो अनुभवमा पनि त्यही हो, म पनि आफै किसान भएको कारणले मैले पनि गरेको छैन। गर्नु चाहिँ राम्रो पक्ष हो, तर त्यसको मूल्य त पाउनु पऱ्यो नि। त्यो मूल्य नै दिँदैन, मूल्य नदिएपछि कसले गर्छ? गर्दैन होइन। हरेक कुरा त स्वार्थसँग जोडिएको हुन्छ नि त होइन। मूल्य उही हो, ग्रेडिङ गरे पनि नगरे पनि मूल्य किसानलाई दिने उही हो। त्यस गरी किन ग्रेडिङ गर्ने? गर्दैन। किसानमा त्यो चाहिँ एकदमै हो, त्यो ग्रेडिङ गरेर लाँदा एकदमै राम्रो मूल्य त पाउनु पऱ्यो नि। ग्रेडिङ जस्तो उदाहरणको लागि 50 रुपियाँ केजी मिक्स गरिएको गोलभेडा छ भने कमसेकम ग्रेडिङ गरेपछि त तपाईँको करिब 30% भन्दा बढी जान्छ है। 30% भन्दा बढी मजाले जान्छ होइन। त्यसको मूल्य त्यही अनुसार पाउनु पऱ्यो नि त होइन। अब व्यापारीले पनि त्यो कुरा भन्दैन, फेरि हामीले ग्रेडिङ गर्नुहोस् भन्दैन अनि दिन्छ। अनि उनीहरूले ग्रेडिङ गरेर चाहिँ ठुल्ठुलो अब कालीमाटी जस्ता बजारहरूमा ग्रेडिङ भएको मैले पाउँदैन। जस्तो ठुल्ठुला अन्य चाहिँ तपाईँको चाहिँ प्राइभेट बजारहरू छन् होइन, त्यस्ता उनीहरूले चाहिँ त्यहाँबाट ग्रेडिङ गरेर प्याकिङ गरेर लेबल लगाएर उनीहरूले बेच्ने प्रक्रियामा चाहिँ ग्रेडिङ भएको पाइन्छ। तर किसानले गरेर पाउँदैन। किसानबाटै ग्रेडिङ गराउँदा सहज चाहिँ हुन्छ, उपभोक्तासम्म पुग्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर मूल्य चाहिँ त्यही अनुसार हुनुपर्छ भन्ने हो। अब हामीले धेरै कुराहरू गन्थन गरियो। यहाँले प्राविधिक रूपमा सेवा दिइराख्नु भएको छ, धेरैलाई तालिमको रूपमा प्रशिक्षकको रूपमा पनि तालिम दिनुभएको छ धेरैलाई, र उद्यमी बनाउनको लागि प्रेरित गरिराख्नु भएको छ। मैले धेरै किसानलाई प्रेरणा दिएर मैले महालक्ष्मी नगरपालिका अन्तर्गतका थुप्रै किसानहरूलाई अब मैले प्रेरणा दिएर तपाईँको चाहिँ काम गरिरहनु भएको छ। एकदमै सफल हुनुभएको छ होइन, एकदमै खुसी हुनुभएको छ। मैले यहाँको महालक्ष्मीमा मात्रै कुरा गरेन, मैले दाङ पोखरा मैले त भने नि, पोखरा पनि किसानहरूसँग मेरो राम्रै सम्बन्ध छ। उहाँहरू म जान्छु, उहाँले बोलायो भने। म अस्ति तपाईँको चाहिँ दाङको घोराइमै महालक्ष्मी के अरे हाम्रो महालक्ष्मी भन्ने आयो, घोराइ उपमहानगरपालिकाकै बजेटमा एउटा कार्यक्रम थियो होइन। म त 10 दिनै त्यहाँ तालिमै दिएर किसानहरूलाई आएँ होइन। यस्तै बर्दियामा होइन, म अन्य ठाउँहरूमा पनि म गएको छु। लागिराख्नु भएको छ, तालिम धेरै दिनु एकदमै हो। हामी अन्तिम गर्न भइसकेका छौँ, तर कुरा अलिकति यो पछिल्लो समयमा कौशीको पनि तालिममा लाग्नु भएको छ है। हो कौशी खेती मैले गत वर्ष मैले 470 घरमा कौशी खेती जडान नै गरिदिनु होइन। अब यो वर्षमा चाहिँ मैले 150 घर गरेँ। यसमा चाहिँ ठिक छ, राम्रो छ। कतिपय किसानहरूले अलिकति चाहिँ भनी बमोजिम एउटा मापदण्ड अन्तर्गत काम गर्नुभएको छ होइन। अरू चाहिँ धेरै राम्रो छ, एकदमै राम्रो छ। मैले कौशी खेतीमा पनि हात हालेको छु। आफै चाहिँ म फिल्डमा गएर चाहिँ जोड दिने, यसरी गर्ने उसरी गर्ने भन्ने प्रत्येक घरमा गएर चाहिँ मैले त भने नि यति धेरै घरमा चाहिँ मैले चाहिँ गरेको छु। प्राइभेट सेक्टरबाट पनि तालिम दिइराख्नु भएको छ। एकदमै होइन, यो त कस्तो थियो नि, कृषि ज्ञान केन्द्रको चाहिँ कार्यक्रम हो यो, खास गरी प्रदेशको कार्यक्रम हो। त्यसमा चाहिँ जोड्नको लागि चाहिँ मलाई भनियो
होइन प्राविधिक रूपमा मलाई बनियो। त्यसपछि मैले चाहिँ गएर सबै चाहिँ जोड दिएँ, बिरुवा समेत रोपिदिएँ अन्तिम अवस्थासम्म होइन। त्यसपछि ठिक छ, सम्पर्क भइरहेछ, रोग किराहरू के लाग्छ भने छ घरेलु उपचार, विशेष गरी तपाईँको चाहिँ रोग किराहरू बढी लाग्ने क्रममा घरेलु उपचारहरू बढी गर्नुपर्छ भन्ने मैले चाहिँ सिकाएको छु। किनभने अब एक त घरमा खाने उत्पादन गरेर कोसी खेती गरेर होइन थोरै हुन्छ, त्यही पनि बजारबाट बिसारी ल्याएर चाहिँ हाल्ने भन्दाखेरि त एकदमै गाह्रो हुन्छ। त्यसकारण चाहिँ घरमै जस्तो तितेपाती, लसुन, अदुवा होइन, प्याज, खुर्सानी तपाईँको चाहिँ धुलो बनाएर अन्य पनि तितो पिरो गन्ध आउने जति पनि झारपातहरू छ त्यसलाई चाहिँ मसिनो बनाएर एउटा डिब्बामा प्याक गरिसकेपछि त्यसलाई गर्मी टाइममा त 15-20 दिनमा तयार भइहाल्छ, जाडोमा 1 महिनासम्म राख्ने। त्यो राखेपछि एक भागमा 5 भाग पानी मिक्स गरेर त्यसलाई हप्तामा एकपटक स्प्रे गर्न सक्यौँ भने सबैभन्दा राम्रो रोग किरा सबै चाहिँ नियन्त्रण गर्न सकिन्छ। मलहरू बेला बेलामा हाल्ने अनि त्यस्तो गर्न चाहिँ सकिन्छ। अब यहाँ अलिकति चाहिँ मैले प्राविधिक कुरा गर्दाखेरि मैले के छुटाएँ भने बिरुवा भनेको तपाईँको चाहिँ एउटा प्राणी चिज हो होइन, मान्छे बोल्न सक्दैन, जीवित प्राणी हो होइन। तर त्यसले जब दिन्छ भने त्यसलाई पनि हामीले दिनुपर्छ भन्ने छ। किसानले चाहिँ दिन चाहिँ कन्जुसाइ गर्छ। त्यसकारण जति तपाईँ गोलबेडा टिप्नुहुन्छ, 2 पटक गोलबेडा टिप्नुभयो भने एनपिके भन्ने खानेकुरा हो, नाइट्रोजन, फस्फोरस र पोटास होइन। 2 पटक गोलबेडा टिप्नुभयो भने 1 पटक चाहिँ स्प्रे गरिदिने। 25 देखि 30 दिनको बिचमा डिएपी, युरिया, पोटास चाहिँ होइन 10 ग्राम डिएपी, 10 ग्राम पोटास, 5 ग्राम पोटास, 10 ग्राम डिएपी, 10 ग्राम युरिया चाहिँ प्रत्येक 25 देखि 30 दिनको बिचमा टप बेसिङ गर्ने, 2तिर पाल पारेर। अनि गाईको गउँतहरू प्रयोग गर्ने होइन। प्राङ्गारिक अरू पदार्थ छ भने पनि चन्द्र आकारमा तपाईँको चाहिँ खोलेर एक साइडमा प्राङ्गारिक पदार्थ पनि प्रयोग गर्ने, गाई गोरुको मल। प्रत्येक महिनामा 25 देखि 30 दिनको बिचमा राख्नुभयो भने तपाईँले गोलबेडा मागे जति चाहिँ गोलबेडा दिन्छ, उत्पादन एकदमै राम्रो हुन्छ। हाम्रो त चलन एक पटक हाल्यो सक्यो। मेन कुरा खानेकुरा, हामीले पनि खानेकुरा खानै सकेनौँ भन्दा काम गर्न त हामी सक्दैनौँ नि। त्यस्तै कुरा बिरुवाले पनि खानेकुरा पाएन भने उसले पनि तपाईँको चाहिँ दिन सक्दैन। हामीले दिन मात्रै लिन्छौँ, बिरुवालाई पनि एकपटक खाएर मात्रै पुग्दैन, पटक दिएन अनि धेरै दिएर हुँदैन फेरि। जस्तो हामीले पनि थालभरि खाना भात राखेर खान सक्दैनौँ, जति खाने त्यति हो नि त। त्यस कारण थोरै एउटा मात्रा हुन्छ, त्यो मात्रामा दिन सक्नुभयो भने एकदमै राम्रो चाहिँ उत्पादन दिन सक्छ। अनि अन्तर्बालीमा जोड दिनुभयो भने पनि मुख्य बाली त सधैँ छ, तर अन्तर्बालीबाट पनि हामीले चाहिँ रायोको सागहरू, धनियाँहरू, लसुनहरू, प्याजहरू होइन, मैले त अघि नै भने होइन। अब यति राम्रोसँग गर्न सकिन्छ काउली होइन, बन्दाहरू लगाएर कि त्यसबाट पनि कुनै असर गोलबेडालाई, त्यो मुख्य बालीलाई कुनै असर गर्दैन। बरु गोलबेडाका केही पातहरू, झेपहरूले चाहिँ तलका केही असर गर्छ। अलि सानो चाहिँ हुनसक्ला, खुलामा चाहिँ 3 किलो 4 किलो फल्थ्यो भने त 1-1.5 किलो फल्ला, तर त्यसै त आएको हो नि त होइन। हो त्यसरी चाहिँ जान सक्नुभयो भने हेर्नुपर्छ। मुख्य कुरा माग के हो, कुन समयमा कति चाहिँ मूल्य कुन चिजको जान्छ, त्यो कुरा ख्याल गरेर गर्नुभयो भने आनन्द। हामी अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। सुरुवातमा भने जस्तै लड्दै उठ्दै गर्ने क्षेत्र नै हो कृषि पेसा, त्यसरी आकलन गर्न सकिन्छ? सकिन्छ। पहिलो कुरा यस्तो गर्न सकिन्छ के हो भने पहिलो कुरा त जुनसुकै काम गर्दाखेरि अनुभव चाहिँ अनिवार्य हुनु पर्यो। अनुभव नभएर हात हाल्दा मान्छे ढल्छ। यदि अनुभव भए पनि कहिलेकाहीँ ढल्न सकिन्छ, हिम्मत हार्नु हुँदैन। उद्देश्य पुरा गर्नको निम्ति जहाँ समस्या आउँछ त्यहाँ समाधान छ होइन। त्यसकारण चाहिँ ठ्याक्कै समस्या आयो, समाधान त्यहीँ छ, तर्सिनु पर्ने, डराउनु पर्ने केही छैन। निरन्तर त्यही पेसालाई निरन्तरता दिन सक्नुभयो भने अवश्य पुग्न सकिन्छ। तर यहाँ कस्तो देखिन्छ भने ढलेपछि मान्छे चाहिँ उठ्नै सक्दैन होइन, अर्कोमा हात हाल्नै सक्दैन। समस्या आउँछ नि त होइन, समस्या नहुने कहाँ छ र। हामीले जसलाई पनि मान्छे अनुहार हेर्दा यदि राम्रो हुन्छ, ट्याकटुक परेको हुन्छ, उसलाई समस्या नभएको मान्छे नै संसारमै छैन। समस्या नै भएन भने त हामी नै रहँदैनौँ। समस्या भएन नि हामीले सङ्घर्ष गर्दै त्यसलाई जित्दै हाम्रो चाहिँ प्राण छन्जेलसम्म काम गर्ने हो नि त हरेक कुरामा। त्यसकारण समस्या आयो भन्दैमा तपाईँको चाहिँ होइन, ढलियो भन्दैमा अब त्यहीँबाटै हराउने कुरा चाहिँ गर्नु हुँदैन। त्यही ठाउँमा निरन्तर रूपमा चाहिँ गर्नुपर्छ। नयाँ चेन्ज गर्न थाल्नुभयो भने त्यहाँ पनि ढल्नै पर्छ, त्यहाँ पनि समस्या त नहुने कोही छैन। त्यस्ता गर्दै तपाईँको चाहिँ त्यही सफलता चाहिँ हासिल गर्न सक्नुहुन्न। यदि मैले त्यसो गरेको भए म यो ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ यो ठाउँमा पुग्न सक्नु थिएन नि त। त्यही ढलेको थिएँ नि त म त। 11 लाख रुपियाँ बाउको सम्पत्ति ऋण बेचेर तपाईँको चाहिँ होइन जग्गा बेचेर म ऋण तिर्याएको। अब म यो काम गर्दैन भनेको भए अन्तमा त समस्या थियो, त्यहाँ हुन्थ्यो, सक्थेन नि। मैले अहिले त त्यो बाउको जग्गा बेचेको ऋण पनि मैले तिरेँ। मैले भन्नुपर्दा अहिले त तपाईँको चाहिँ यो पिरियडमा मैले 2 कट्ठा जमिन पनि किनेँ कमाएर, मेरो बालबच्चा पालेँ, पढाएँ, लेखाएँ छ त होइन। यो ठाउँमा आउनुको कारण त त्यो चोटपटक होइन नढलेको भए त मैले पनि त तपाईँको चाहिँ यो ठाउँ लिन सक्ने थिएन। माटोलाई निकै माया गर्नुहुन्छ? एकदमै आनन्द लाग्छ। मैले त भने नि यति आनन्द लाग्छ, यति अझ सबभन्दा बढी त अरूलाई चाहिँ सहयोग गर्न पाएकोमा यति खुसी लाग्छ कि कुरै छोड्नुहोस्। त्यति आनन्द आउँछ कि
हुन्छ, हामीलाई समय दिनुभयो, निकै आकर्षक भयो तपाईँसँग कुराकानी। हामीलाई पनि हौसला प्रोत्साहन मिल्यो, किसानहरूलाई पनि प्रोत्साहन मिल्नेछ हामीले यो आशा गरेका छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। धन्यवाद। यहाँ यो प्रभु टेलिभिजन होइन, तपाईँ सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यहाँ बोलाइदिनु भयो होइन, आफ्नो कुराहरू किसानको बिचमा लैजाने पुर्याउने प्रयास गर्नुभयो, धन्यवाद। म लास्टमा के भन्न चाहेँ भने अलिकति अब जस्तो यो हामी कृषक भएको कारणले के छ भने सबभन्दा पहिला चाहिँ हामी कृषकले उत्पादन गरेको वस्तुहरू हामीले चाहिँ उ गर्छौँ नि, अरूलाई दिन्छौँ, अरू हामीले उत्पादन गरेको वस्तुहरू उहाँहरूले खाएर बाँच्नुहुन्छ अनि त्यस कारण कृषकलाई सम्मान गर्ने एउटा प्रक्रिया चाहिँ होस् भन्ने चाहिँ म कुरा राख्दछु। हस्, धन्यवाद। हजुर, हामीले आजका अतिथि अर्थात् कृषि प्राविधिक तथा कृषि प्रशिक्षक अमृत विकज्यूलाई हामी बिदा गरिसकेका छौँ। उहाँसँग धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। कृषि क्षेत्रमा काम गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू सँगसँगै कसरी सफल बन्ने भन्ने खालका कुराहरू पनि हामीले आजको श्रृङ्खलामा गऱ्यौँ। आजको श्रृङ्खलाको समय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा अवश्य यहाँहरूमा जाउँछौँ। तबसम्मको लागि कार्यक्रम उत्पादक सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु।